नमस्कार साथीहरू, यहाँ सम्पूर्णलाई एकदमै धेरै धेरै स्वागत छ यस युट्युब च्यानल प्रो टेक्निकल सोल्युसनमा। आज पनि हामीहरू तपाईँमाझ एउटा भिडियो लिएर आएको छौँ धेरै समयपछि। यो चाहिँ हो हाम्रो व्हिर्लपुलको टप लोड वासिङ मेसिन है। यसमा चाहिँ समस्या के थियो भन्दा यसको चाहिँ ड्रेन चाहिँ हाम्रो फालेको थिएन, ड्रेन गरेको थिएन र यसमा चाहिँ हाम्रो एकदम मेजर सर्भिसिङ गर्नुपर्ने थियो। देख्न सक्नुहुन्छ तपाईँहरूले ड्रम हेर्नुहोस्, अब यो सर्भिसिङ गरेपछि पछाडि यो यस्तो भयो है। अब यो पुरा भिडियोमा चाहिँ हामीले कसरी सर्भिसिङ गर्ने भन्ने कुरामा चाहिँ हामी आज कुराकानी गर्न गइरहेको छौँ है त। ल, यो हो अब हाम्रो व्हिर्लपुलको टप लोड वासिङ मेसिन। यसमा समस्या थियो, हाम्रो पानी चाहिँ फर्स्टमा चाहिँ पानी ड्रेन गरेको थिएन, जुन चाहिँ कपडा धोइसकेपछि पानी फालेको थिएन। र यसमा समस्या के आएछ भन्दाखेरि हामीले यो मोटरको समस्या आएछ, जुन चाहिँ हाम्रो ड्रेन मोटर हो यसको समस्या आएछ। यसले गर्दा चाहिँ पानी फालेको रहन्छ। गएर त हामीले हेरिसकेपछि हाम्रो जुन चाहिँ कस्टमर हुनुहुन्छ उहाँले चाहिँ भन्नुभयो मेसिन चाहिँ 8 वर्ष जति भयो हामीले युज गरेको, अहिलेसम्म हामीले के छ सर्भिसिङ गरेको छैन, त्यही भएर सर्भिसिङ गरिदिनु पनि पर्यो सर भनेर उहाँले चाहिँ भन्नुभयो। हामीले उहाँको अनुरूप नै हामीले के गर्नु लाग्यो, हामीलाई अब सर्भिसिङ गर्न चाहिँ हामीले लागेका छौँ। फर्स्टमा चाहिँ हामीले अब फर्स्टमा यो ड्रमको जुन चाहिँ माथिपट्टिको क्याप छ त्यो क्याप चाहिँ हामीले खोल्छौँ। त्यो क्याप खोलिसकेपछि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ अब कतिको फोरो छ भन्ने कुरोलाई हेर्नुहोस्। अब यो ड्रमको जुन चाहिँ ड्रम भएको यो एकदम यो फोरो बसेको छ, हेर्नुहोस् त ड्रमको क्याप हो यो। यसमा हेर्नु त पुरै एकदम यो चुना चाहिँ खानेबानी चाहिँ युज गर्नु छ उहाँले, चुना चाहिँ एकदमै मजाले चाहिँ बसेको रहेछ है त। त्यस्तै गरी अब हामीले भित्रको ड्रम पनि खोलेर हेऱ्यौँ। ड्रम खोलेर हेर्दाखेरि एकदम यो चुना धेरै माटोहरू हिलोहरू एकदमै ड्रममा चाहिँ थुप्रेर बसेको रहेछ, जुनले चाहिँ एकदम ड्रमलाई चाहिँ स्मुथली चाहिँ हाम्रो चलाउन दिएको थिएन है त। त्यही भएको हुनाले अब हामीले चाहिँ यसलाई चाहिँ अब त्यो दिन चाहिँ एकदमै रातै पर्यो। अब भोलिपल्ट आएर गर्ने कुरा गरियो है। अब ड्रम तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त कति फोरो छ। तपाईँहरूको मेसिन पनि यदि वासिङ मेसिनहरू तपाईँहरूले चलाइराख्नुहुन्छ भने चाहिँ वासिङ मेसिन चाहिँ सर्भिस चाहिँ गर्नु होला टाइम टाइममा। यो हाम्रो ड्रेन मोटर यसरी डढेको रहेछ, जुन चाहिँ अब तपाईँहरूलाई चाहिँ यो पुरानो ड्रेन मोटरको फोटो सँगसँगै मैले यसलाई चाहिँ तपाईँलाई नयाँ ड्रेन मोटर पनि देखाउँछु है त। यसले हेर्नुहोस्, नयाँ ड्रेन मोटर अर्को उतापट्टिको साइडमा छ, त्यो चाहिँ हाम्रो नयाँ ड्रेन मोटर हो है त। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ तपाईँहरूले कमेन्टमा चाहिँ तपाईँले आफ्नो प्रतिक्रिया चाहिँ तपाईँले दिन सक्नुहुन्छ है त। साथै यस्तै गरी अब अरू टेक्निसियनहरूलाई पनि हाम्रो यो भिडियो चाहिँ सेयर गर्न सक्नुहुन्छ, ताकि उहाँहरूले पनि के होस् मेसिन चाहिँ राम्रोसँग बनाउन सक्नुहोस्, रिपेयर गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले भिडियोहरू बनाइरहेका छौँ है त। ल, त्यसै साथै वासिङ मेसिन चलाउने कस्टमरहरूलाई चाहिँ मेसिन चाहिँ कसरी चलाउँदा अझै राम्रो हुन्छ, उहाँहरूले चाहिँ मेसिनलाई चाहिँ कसरी प्रोपरली युज गर्ने भन्ने विषयमा पनि उहाँहरूले यो भिडियोहरू जानकारी पाउनुहुन्छ। हामी भोलिपल्ट बिहान आइसकेपछि अब सरले के साफ गर्ने अब हाम्रो प्रक्रिया सुरु हुन्छ। हेर्नुहोस् एकदम यो हिलो छ, हेर्नुहोस् एकदम हिलो माटो, त्यस्तै गरी पुरै एकदम यो चुना जमेको छ है त्यसलाई। यो हाम्रो ड्रम हो। ड्रम चाहिँ मजाले हामीले अब जेट प्रेसर लगाएर चाहिँ मजाले साफ गर्छौँ। अब त्यो पुरै भिडियो चाहिँ हामीले देखाउन सकेन है। अब पुरै भिडियो चाहिँ अब हामीले त्यो एक्लै थिएँ म, त्यही भएको हुनाले यो पुरै भिडियो चाहिँ गर्न सकिएको छैन। जति पार्टमा चाहिँ मैले भिडियोहरू चाहिँ गरिरहेको छु, अब हेरिदिनु होला है त। यो चुनाले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको ड्रम चाहिँ यो फ्रिली घुम्न पाउँदैन। तपाईँको जस्तै लोड बढिरहेको हुन्छ, जसले गर्दा मोटरमा पनि लोड परिरहेको हुन्छ, साथै फोरोहरू जमेको हुनाले चाहिँ तपाईँको कपडा पनि राम्रोसँग धुँदैन, स्मुथली चल्दैन मेसिन है। त्यही भएर चाहिँ तपाईँहरूले ड्रम चाहिँ तपाईँको वासिङ मेसिन चाहिँ तपाईँहरूले प्रत्येक एक वर्षमा तपाईँहरूले डिप क्लिनिङ चाहिँ गर्नुपर्छ है त। क्लिनिङ गरेन भने चाहिँ तपाईँहरूको मेसिन चाहिँ लङ टर्म चाहिँ तपाईँको मेसिन चाहिँ जाँदैन। तपाईँको अझै यो टप लोड भन्दा पनि अझै फ्रन्ट लोड मेसिन चाहिँ एकदमै धेरै टाइममा चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ है त। किनभने त्यसमा चाहिँ स्पाइडर हुन्छ। अब स्पाइडर चाहिँ तपाईँहरूको सर्भिसिङ गर्नु भएन भने तपाईँको फोहोर कपडाहरू हालिदिनु भएको छ भने हिलोले गर्दाखेरि जुन चाहिँ माटोले र साथै सरफ जुन चाहिँ तपाईँले युज गर्ने सरफले चाहिँ एकदमै रियाक्सन गरेर चाहिँ त्यो स्पाइडर चाहिँ एकदम छिटै भाँचिने सम्भावना हुन्छ। त्यो स्पाइडर चाहिँ जहिले पनि हाम्रो किटको बनेको हुन्छ स्पाइडर है, फुल्ली आइरन हुँदैन, त्यही भएर किटको हुन्छ, एल्युमिनियमको हुन्छ। एल्युमिनियमको भइसकेपछि जब चाहिँ हामीले जुन चाहिँ डिटर्जेन्ट हामीले युज गरिन्छ त्यसले चाहिँ त्यो स्पाइडरको एल्युमिनियमसँग रियाक्सन गरेर चाहिँ त्यसलाई चाहिँ एकदमै कमजोर बनाउँछ है। त्यही भएर तपाईँहरूले चाहिँ ड्रम चाहिँ क्लिन गर्नुपर्ने हुन्छ। तपाईँले प्रत्येक एक वर्षमा तपाईँले ड्रम क्लिन गर्नुभयो भने तपाईँको ड्रम चाहिँ एकदमै स्मुथली चल्छ,
समस्या मेसिनमा समस्या के छ भन्ने कुरो तपाईँहरूले चाहिँ थाहा पाउनुहुन्छ र तपाईँको लो कस्टमा नै तपाईँको मेसिन चाहिँ रिपेयर हुन्छ। ल हेर्नुहोस् अब हामीले ड्रम चाहिँ मजाले क्लिन गऱ्यौँ हाम्रो प्रेसर वासको सहायताले। अब एकदम यो छ्याक्क क्लिन भयो। अब चाहिँ हामी क्लिन गरेर भित्रपट्टिको नि हामीले सर्लक्कै क्लिन गऱ्यौँ। जति जान्छ कोटी यो सर्लक्कै हाम्रो क्लिन भयो है त यो। अब यति भइसकेपछि अहिलेको हेर्नु त तपाईँको अहिलेको अगाडिको फोटो र यो फोटो हेर्दाखेरि लिँदै हेर्नुहोस् त। अब हामीले जुन चाहिँ मेन समस्या थियो हाम्रो पानी नजानुको, अब त्यसलाई चाहिँ हामीले ड्रेन मोटर फिट गर्छौँ। त्यसो हुन्छ ड्रेन मोटर चाहिँ यहाँ फिट हुन्छ यो टप लोडको है। थोरै गाह्रो छ तर चाहिँ मिलाएर हाल्नु भने तपाईँहरूले चाहिँ सक्नुहुन्छ है त। अब यो तपाईँहरूलाई यो कचडा हेर्नुहोस्, यो ड्रमको जुन चाहिँ ड्रमभित्रबाट जुन चाहिँ वासिङ मेसिनभित्रबाट निक्लेको कचडा हो यो अलिकति। त्यसको तपाईँको 100%को तपाईँको यो 30% भएको, अरू त मैले फोहोर बगाइदिएँ है। अब मेसिन चाहिँ हामीले सर्भिस गरिदियो, त्यसपछि अब मेसिन मजाले पानी पनि आएछ। ल हेर्नुहोस् मेसिन कति क्लिन देखिएको छ। अब आनन्दसँग मेसिन चाहिँ हाम्रो रन हुन्छ है त। पानी पनि हाम्रो ड्रेन गरेको छ ड्रेन मोटर हालिसकेपछि। मेसिन चाहिँ यसरी चाहिँ चल्यो है त। अब यदि तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथै हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ तपाईँहरूले कमेन्टमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।